पोस्टो सा पोस्टो सा ठीक सा बोल दे ना सा यार बिठो सा बिठो आ आ मेरा तो केटा हो सेले हो नन बड़ी लो पारे कोई ले हेलो गाइस नमस्ते एवरीवन सन्से हुनुहुन्छ आज चाहिँ हामी यहाँ प्रदीप भाइसँग टक्कै यहाँ ब्याकग्राउन्डमा देखिराख्नु भएको छ खोको पैसा छौँ होइन टक्कै सेवा पोल्ने हो होइन अब बर्खा हिउँदोमा त जसले पनि सेवा पोल्छ होइन गाइजहरू पोहोर हामी हिउँदोमा यही खोको पैसाको अगाडि आएर सेवा पोलेको बर्खामा यहाँ चाहिँ आएर कसैले सेवा पोल्दैन त्यही भएर आज चाहिँ टक्क सेवा पोलेर खाने भनेर चाहिँ मासु बोकिरहेछ होइन हामी त खुर्सानीदेखि लिएर अचार अचार सबै तयारी गरेर हामी आइरहेछौँ यहाँबाट तल खोला गएर चाहिँ हामी टक्क पौडी सौडी खेल्छौँ फोटो सोटो भिडियो सिडियो बनाउने चारजना थियो तर दुईजना हामी खास प्लान चाहिँ हाम्रो पाँचजनाको थियो अनि भाइहरूसँग पाँचजना आउने कुरा थियो फेरि बिचमा त्यस्तै त्यस्तै भयो अनि हामी दुईजना मात्रै भइ नै आएका छौँ ल गाइजहरू आज हाम्रो होलिडे भएको भएर चाहिँ छुट्टीको फाइदा उठाउनलाई चाहिँ ठ्याक्कै यहाँ थोको पैसामा आएको पछाडि ब्याकग्राउन्डमा दामी झर्ना देखिराख्नु भएको छ त्यो चाहिँ ठ्याक्कै ल कहाँ भन्नुहुन्छ नि माकुलुङ गाउँपालिका वडा नम्बर 5 है थाहा नहुने साथीहरूलाई त ल है त साथीहरू ल साथीहरू हाम्रो चाहिँ टक्क मासु पोल्ने स्पोट यतै बनाउने कुरा भयो अनि हाम्रो मासु पोल्ने ढुङ्गा यता हामीले ल्याएको छौँ यहाँ प्रदीप भाइले सामानहरू ल्याइरहेको छ हेर्नु त कस्तो रमाइलो छ यहाँ बुदुम खोला यहाँबाट मासुतिर यस्तो थोको पैसा झर्न यस्तो दामी छ होइन आजको दिनलाई चाहिँ यस्तो मेमोरेबल बनाउने भनेर यहाँ हामी चाहिँ सबै आइपुगेका छौँ प्रदीपै लु मेरो मासु भयो अनि केटोले घरबाट काग्रो पनि बोकेको रहेछ अनि त्यसमा खुर्सानीहरू अदुवाहरू के बोकेका छौँ हामीले खुर्सानी छ 3 अस्ति चाहिँ खुर्सानीहरू थोरै ल्याइएछ तर अलिक धेरै नै ल्याएको छ खुर्सानी खुर्सानी भयो अनि यहाँ अदुवा अदुवा यताउता मिक्समा नुन हामीले नुन केमा बोकेका छौँ नुन पनि छ प्याज छ त्यो त के को मसला हो के को मसला हो त अहिले त्यो जिरा मेथी अनि लसुन अरू त्यही अदुवा थोरै थोरै हाल्नुहोस् त्यही हो ल गाइजहरू आज चाहिँ यस्तो मिठो हुन्छ हेर्नु है प्रदीपले यस्तो मोलिरहेछ यस्तो बवाल बनाउँछ केटाले हाम्रो आगो पनि यता बलिरहेछ टक्क हेर्नु त यतापट्टि टक्क मासु पाक्दैछ साथीले माथि मुच्दैछ यतापट्टि झर्ना भयो यो खोकै झर्ना यस्तो अल्गो छ यस्तो बाबाल चिन्छ अनि यतापट्टि यो गोदम खोला भयो त्यहाँ बाबाल ठाउँमा छौँ यहाँ राजा हामी यस्तो रमाइलो फिल भइरहेको छ हामीलाई चिकन बारबेक्यु हालिरहेको छौँ आज हामी त्यस्तै हाम्रो चिकन यस्तै छ हाम्रो यो गेम र ओइ के बनाएको खुर्सानी आज हामी हतार हतारमा आएको भएर चाहिँ हामीले तेलहरू ल्याउन बिर्सेछौँ अघि त हामीले टेन्सन मान्दै थियो प्रदीपले झन् टेन्सन मान्दै थियो हाम्रो कुकम्यानले अहिले त यहीबाट मस्त बोसो आयो यार
कस्तो छ कस्तो छ ठिक छ बोल्दै नस्तो यार मिठो छ मिठो आ आ चिकन बारबेक्यू कस्तो छ है मिठो हेर त केटा हो स्यालले भन्दा पनि बढी लो पारेको अहिले ल गाइजहरू हामी चाहिँ टक्क सेकुवा खाएर या पौडी सौडी खेल्यौँ फोटो सौटो खिच्यौँ अनि अब हामी यहाँ फर्किन लाग्यो अनि आजको दिन चाहिँ हाम्रो यस्तो बाबाल भयो रमाइलो भयो मौसमले पनि कस्तो साथ दियो हेर्नु त पछाडि यस्तो हरि उठाओ एकदम बाबाल झर्ना तल बुदुम खोला यस्तो बाबाल एडभेन्चर भयो बाबाल पौडी पनि खेल्यौँ अनि फोटो पनि खिच्यो होइन यस्तो रमाइलो भयो अब प्रदीप के छ केही भन्नुपर्ने छ केही छैन रमाइलो भयो दुईजना मात्र हुन्छ नि यतिको रमाइलो भएछ टुकिहाल ल ठिक छ गाइजहरू तपाईँहरूको पनि टाइम मिल्यो भने कुनै बेला यो थोको पैसालाई भिजिट गर्नु किनभने यो हाम्रो महाकुलुङभित्र रहेको चाहिँ एउटा अहिलेसम्म अनएक्सप्लोर एकदम राम्रो डेस्टिनी हो होइन त्यही भएर हामी सबैले चाहिँ हाम्रो यो थोको पैसालाई हाम्रो महाकुलुङलाई चाहिँ एक्सप्लोर गर्नुपर्छ ल गाइजहरू एक्सप्लोर थोको पैस एक्सप्लोर महाकुलुङ